Hello, so I'm saying as of June 15, 2020, and मेरो chemo लगाएको छ आज तेस्रो दिन जुन बाह्रमा लगाएर आज तेस्रो दिन भएको छ जुन बाह्रको दिन मैले जब बाह्र दुई बजेदेखि chemo लगाएँ chemo लाउन्जेल चाहिँ मलाई केही पनि भएन तर chemo लाएको आधी घन्टा पछि चाहिँ मलाई धेरै vomit भयो अढाई घन्टामा पाँच चोटी जति भयो अनि त्यो भमिटले गर्दाखेरि मलाई धेरै गाह्रो भयो त्यसपछि किमोको साइड इफेक्टहरू सबै अनुहारहरू पोल्ने दिमाग ब्रेनहरू पोल्ने छाती पोल्ने तुरुन्तै मलाई इसिजी पनि गराइहाल्नु भयो त्यतिखेरै शरीरहरू दुख्ने धेरै थकान हुँदो रहेछ किमोको साइड इफेक्ट चाहिँ एकदमै गाह्रो भइरहेछ मलाई हिजो अस्ति त म बोल्न पनि सक्दिनँ थिएँ हिँड्न पनि सक्दिनँ थिएँ आज अलिकति उठेर बस्ने भइरहेको छु किमोको कारणले गर्दाखेरि अनि मलाई चाहिँ डक्टरले अलिकति त्यो एन्टी भमिटको कम लागेको कारणले धेरै भमिट भयो तपाईँलाई भन्नुभयो र डक्टरले मलाई हस्पिटलमै राख्नुभयो आजसम्म चाहिँ हस्पिटलमा बस्ने कुरा भयो र म आज बेलुकासम्म घर जान्छु अनि जब मलाई धेरै गाह्रो भइरहेको थियो हिजो अस्ति किमो लगाएको बेलुकाखेरि भोलिपल्ट धेरै भमिटहरू आयो तिन दिन जति आज पनि मलाई वाक वाक चाहिँ लागिरहेछ खानाहरू पटक्कै खान मन लाग्दैन रहेछ किमो लगाउँदाखेरि शरीरहरू सबै दुख्ने हुँदो रहेछ छातीहरू पोल्ने ब्रेनहरू पोल्ने अनुहारहरू पेटहरू सबै दुख्ने पोल्ने इम्युनिटी पावर एकदमै कमजोर भएर केही गर्न नसकिँदो रहेछ अनि एकदमै सक्दो खाने कोसिस गरिरहेको छु तर जब मलाई किमो लगाएको दिन चाहिँ एकदमै गाह्रो भयो त्यतिखेर गाह्रोको कारणले गर्दाखेरि धेरै पेन भएर जानु परिरहेको कारणले धेरै गाह्रो भइरहेको थियो त्यो दिन हिजो अस्ति आज अलिकति प्रब्लम मलाई सहायता गरिरहनु भएको छ प्रभुको अनुग्रहले मलाई धेरैले प्रार्थनाहरूमा सहायता गर्नुभएको छ भनिरहेको अवस्थामा परमेश्वरले चाहिँ मलाई फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु आई क्यान डु एभ्रिथिङ थ्रु हिज स्ट्रेन्थ फिलिपी 4:13 भने जस्तै मलाई त्यो वचनले साहस अनि शक्ति मिल्यो अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु परमेश्वरले मलाई यो दुःखको घडीमा यो पीडामा प्रभुको शक्तिले मलाई अभिषेक गर्नुभएको छ हजुरहरूले मेरो लागि निरन्तर प्रार्थना गरिदिनुहोस् प्रभुको शक्ति प्रभुको चङ्गाई र प्रभुको अचम्मको कामहरू यो क्यान्सरको ट्रिटमेन्ट पिरियडमा हुन सकोस् प्रभुले मलाई छुनु भएको होस् र क्यान्सरको सबै रोगहरूबाट मलाई पूर्ण रूपले चङ्गाई गरिकन अचम्मको काम प्रभुले मेरो जीवनमा गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस् मैले प्रभुसँग चङ्गाईको लागि र अचम्मको कामको काम मेरो जीवनमा हुन सकोस् भनेर प्रभुसँग म मागिरहेको छु तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिरहनु भएको छ विशेष व्यक्तिहरू मेरो लागि अझै प्रभुको मिराकल्स र प्रभुको हिलिङको लागि प्रार्थना गरिदिनुहोस् हुन्छ म मेरो अपडेटहरू हजुरहरूलाई म भन्दै गर्नेछु र प्रभुले मलाई सहायता गर्नुभएको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु